आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। मुख्यमन्त्री पीएस गोलेले आज नाम्चीको कोभिड केयर सेन्टर र नाम्ची जिल्ला अस्पतालको भ्रमण निरीक्षण गरेका छन्। सर्वप्रथम तिनले नाम्चीको गर्ल्स हस्टेलमा सञ्चालन भइरहेको कोभिड केयर सेन्टरमा पीपीई किट लगाएर कोभिडले ग्रसित बिमारीहरूसँग अन्तर्क्रिया गरे। यसै क्रममा उनले बिरामीहरूलाई पौष्टिक आहारहरू पनि वितरण गरे। त्यसपछि तिनले नाम्ची जिल्ला अस्पतालमा निर्माणाधीन शल्यक्रिया कक्ष र अन्य विषयहरूको निरीक्षण गर्दै अस्पताल प्रशासनबाट स्वास्थ्य विषयमा के कस्ता कामहरू भइरहेको छ त्यसको जानकारी लिए। यस भ्रमणपछि मुख्यमन्त्रीले जिल्लापाल, पुलिस अधीक्षक, नाम्ची नगर परिषदका पार्षदगण आदिसँग जिल्ला प्रशासन केन्द्रको सम्मेलन कक्षमा समन्वयन सभा गरे। सभालाई सम्बोधन गर्दै मुख्यमन्त्रीले कोरोना भाइरसको पहिलो लहरभन्दा दोस्रो लहर अझ घातक भएको हुँदा सतर्क बस्नुपर्ने बताए। वर्तमान सिक्किम सरकारले पहिलेको सरकारको व्यवस्थालाई मिलाएर स्वास्थ्यको क्षेत्रमा राम्रो काम गरिरहेको र अझ राम्रो काम गरेर जाने उल्लेख गरे। वर्तमान सरकारले स्वास्थ्यको क्षेत्रमा काम गरिरहेका विभिन्न कुराहरूको जानकारी गराउँदै तिनले एसकेएम सरकार आएपछि स्वास्थ्यको क्षेत्रमा धेरै सुधार भएको अवगत गराए। लकडाउनको समयमा पुलिस प्रशासनलाई राम्रो काम गरिदिने निर्देश दिँदै सबैले मिलेर काम गरे कोभिड-19 लाई सजिलै जित्न सक्ने बताए। यसैगरी पुलिस प्रशासन र नाम्ची नगर परिषदका पार्षदगणलाई नाम्चीका दोकानीहरूलाई आरटीपीसीआर जाँच गर्न लगाउने र मात्रै दोकानहरू खोल्न पाउने अनुमति प्रदान गर्ने अनुरोध गरे। त्यसरी नै सभामा जिल्लापाल एम भरनी कुमारले नाम्ची जिल्ला अस्पतालले कोभिड-19 विषयमा गरिरहेका कामहरू आदि विषयमा जानकारी गराएका थिए। स्वागत भाषण र धन्यवाद ज्ञापन राख्ने क्रममा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले पीपीई किट लगाएर आइसोलेसन सेन्टरमा बिरामीहरूसँग अन्तर्क्रिया गर्ने कार्य मुख्यमन्त्रीको रूपमा देशमा सर्वप्रथम मुख्यमन्त्री पीएस गोलेले गरेको बताए। यस कुराले मुख्यमन्त्री गोले कोभिडको बिरामीहरूलाई लिएर चिन्तित रहेको कुरा बुझ्न सकिने बताए। यस अवसरमा यातायात मन्त्री सञ्जित खरेल, जिल्ला पञ्चायत अध्यक्ष छिरिङडेम भोटिया, मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव अञ्जिता राजलिम, पुलिस अधीक्षक ठाकुर थापा आदिको विशेष उपस्थिति रहेको थियो। बिजनबारी ग्रामीण अस्पताललाई आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ लगायत उनका टोलीद्वारा सेनिटाइज गरिएको छ। सेनिटाइजको क्रममा बीएमओएसित भेट गरेर अस्पतालको विभिन्न समस्या विषय पनि जानकारी लिएका छन्। साथै सम्बन्धित विभागलाई चाँडै नै भेट गरेर उक्त समस्याहरूको समाधान हल निकाल्ने गुरुङले बताएका छन्। सेनिटाइज कार्यमा विमल गुरुङसित लगातार खटिरहेका उनका सहयोगी टोलीलाई आज बिजनबारी ग्रामीण अस्पतालमा भ्याक्सिन पनि लगाएका छन्। 24/7 हुनुपर्ने हो। अब अहिले भ्याक्सिनको बेलामा यो तपाईको पुरा एकदमै भ्याक्सिनलाई एकदम राम्रोसँगले राख्नु सेक्युर प्रकार राख्नुपर्ने आइसमा है राम्रोसँगले गरेर जोगाड गरेर राख्नु। तर यति बेला बत्ती नै छैन भने कसरी चल्छ र जेनेरेटरको पनि हालत ठिक छैन अघि। त्यसले गर्दाखेरि यो जग्गामा अब धेरैभन्दा धेरै डिपार्टमेन्टली मेडिकल डिपार्टमेन्टको दृष्टिकोणमा चाहिँ कमी कमजोरी छ। यसको लागि हामी हाई लेभलली जो बात गर्नु छ कुरा गर्छौँ। 30 देखिको 35 को बिचमा थियो भाइहरू। उहाँहरूले प्रथम डोज लाउनु फर्स्ट अति खुसी लाग्यो मलाई। उहाँहरूले जति पनि अब यहाँ सेनिटाइज गर्नुमा आयौँ अनि उहाँहरूको तर्फबाट भ्याक्सिन पनि लगाइदिनु। मेरो भाइहरूलाई जो पनि आज कोरोना भाइरस वारियरहरू छन् उहाँले रोजले नभनेको पनि 1.5-2 महिना भइसक्यो उहाँहरू रोजले एक दिन ग्याप छैन खटेको छन्
र आज यहाँका डक्टरले चाहिँ एउटा उहाँले सोचेर चाहिँ अघि उहाँलाई भ्याक्सिन लगाइदिनुपर्छ भनेर एकदमै मलाई खुसी लाग्यो अनि उहाँले लगाइदिनु भयो यसको लागि एकदमै डाक्टर साहबलाई पनि धेरै गोर्खा जनमुक्ति मोर्चा बिनेखीमा अम्बोटे लङभ्यू पङ्खाबारी समष्टि प्रचार प्रसार सचिव तथा शिक्षक फुलचन्द कुजुरको निधनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। पार्टीको पक्षबाट लङभ्यूका प्रतिनिधि वीरेन्द्र छेत्रीले स्वर्गीय कुजुरको निधनले यस क्षेत्रले एकजना असल समाजसेवी गुमाएको बताएका छन्। छेत्रीले फुलचन्द कुजुरको निधनले गोरामुमो पार्टी स्तब्ध बनेको बताउँदै उनको आत्मा शान्तिको निम्ति कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको तथा शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरिएको पनि बताएका छन्। त्यो के हो भने गोर्खा जनमुक्ति मोर्चा अम्बटे पङ्खाबारीका प्रचार प्रसार सचिव श्री फुलचन्द्र कुजुरको मृत्युले हामी सबै लङभ्यूवासी मर्माहित छौँ। कारण यो दुःखको घडीमा उहाँलाई हामी जेलले पार्टीको तर्फबाट पनि स्मरण गर्न चाहन्छौँ। राजनीतिक मतभेद जे जस्तो भए तापनि उहाँ एउटा सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो। उहाँले गरेको समाज सेवाहरू र उहाँले जुन लङभ्यू क्षेत्रमा आफ्नो पार्टीबाट होस् या आफ्नो सामाजिक क्षेत्रबाट सेवा गरेको थियो, यो सेवा हामी जेलले पार्टीले पनि उहाँलाई भुल्ने छैनौँ र यो दुःखको घडीमा उहाँलाई हामी स्मरण गर्नुहोस्। उहाँले हामी सबैलाई छोडेर गए तापनि उहाँले ईश्वरको माध्यमबाट वैकुण्ठमा बास गरौँ, साथै उहाँको परिवारलाई ईश्वरले यो परेको वज्रपातमा शनि क्षमता प्रदान गरौँ भनी। सामाजिक संस्था नमस्ते फाउन्डेसनद्वारा आज असहाय अनि सडकवासीहरूको कपाल काटेर सरसफाई गर्ने कार्य गरिएको छ। उक्त कुराको जानकारी फाउन्डेसनका सदस्य सीमा राईले दिएकी छन्। तिनले बताए अनुसार यस कार्य मासिक रूपमा हुने गरे तापनि कोभिड महामारीको कारण 2 महिना यता कार्यक्रम गर्न नसकिएको अनि आज गरिएको बताएकी छन्। आज हामी स्ट्रिट डुवेलर्सहरूलाई चाहिँ है सफा गरिरहेका छौँ। धेरै दिन भइसकेको थियो उहाँहरू है मैला भएको है, अनि अस्तिको 2 दिन 3 दिनको पानी झरीले उहाँहरू एकदमै भिडिसक्नु भएको छ। उहाँहरूलाई आज एकदम सफा गर्नु अनिवार्य भएको कारणले गर्दा हामीले यो सानो माइनर एक्टिभिटिज राखेका छौँ है। अनि उहाँहरूलाई यसरी हामी कपाल काटेर आज लुगाहरू फेरिदिने चाहिँ हामीले सानो एउटा माइनर एक्टिभिटिज गरेको हो। कतिजना जस्तो भइसक्यो तपाईँले आज कपाल काटिदिनु भएको? अहिले धेरै थुप्रिसक्नु भएको छ। कतिजना सायद है पैसा नभएर हजमकोमा नजानु सक्नेहरू पनि सायद मैले देखिरहेको छु। उहाँहरू पनि सायद हो होला जस्तो लाग्यो मलाई। हाम्रो स्टेट बेगर्स त हुनुहुन्छ 10 जना जस्तो, त्यसबाहेक अरू पनि राम्रै दाजुहरू पनि आउनु भएको हो जस्तो लाग्यो। बुद्ध लाइट इन्टरनेसनल एसोसिएसन BLIA तथा हिल पिपल्स वेलफेयर फाउन्डेसनको संयुक्त प्रयासमा ग्रामीण क्षेत्रमा पनि आवश्यक रहेको मेडिकल इक्विपमेन्टहरू उपलब्ध गराउने कार्य भइरहेको छ। यसै क्रममा आज सालु डिभिजनमा कार्यरत BCD कार्यकर्ता पुनम खवाससँग भेट गरेर किट्स, मास्क, सेनिटाइजर, ग्लुकोमेट लगायतका सामग्रीहरू संस्थापक सचिव निमा ग्याम्चो शेर्पाले हस्तान्तरण गरेका छन्। हामी सबैजना मिलेर BLIA दार्जिलिङ च्याप्टर र हिल पिपल वेलफेयर फाउन्डेसनको संयुक्त तत्त्वावधानमा हामीले अहिले थुप्रै यो कोभिडलाई लिएर कामहरू गरिरहेका छौँ र यसै सिलसिलामा हामीले बजारमा किचन चलाइरहेका छौँ। साथसाथमा हामी प्रत्येक गाउँ बस्ती एकदमै अब बजारदेखि अलिक टाढोको जग्गाहरूतिर गएर यसरी अहिले वर्तमान एकदमै चाहिरहेको मेडिकल इक्विपमेन्टहरू हामीले यसरी प्रोभाइड कम्ती धेरै मात्रामा नसके पनि कमसेकम एउटा गाउँको लागि सानो सानो सहयोगहरू लिएर हामीहरू यसरी गाउँतिर कमान बस्तीतिर चारैतिर घुमिरहेका छौँ। र यसरी नै हिजो अस्तिको दिन मात्र यहाँ मलाई पूजा छेत्रीले पूजा खवासले सम्पर्क गर्नुभएको थियो। उहाँहरूको गाउँमा पनि कोभिड अहिले निकै नै फैलिएको रहेछ र उहाँले काम गर्दा PP किटहरू होइन, मास्क, सेनिटाइजर, अक्सिमिटर, ग्लुकोमिटर यो सबै कुराको खाँचो भइरहेको कारणले गर्दाखेरि मलाई सम्पर्क गर्नुभएको थियो। र अस्ति मात्र म र यहाँ हाम्रो SP शर्माज्यू 2 जना सिलगढी सबै कुराहरू मिलाएर आज हामी यहाँ आइपुग्यौँ। र उहाँलाई चाहिने सानो छ होइन, तर पनि हामीले यो हाम्रो एउटा सहयोग है सम्झेर हाम्रो मान्छे अहिले दुःख पिर मर्कामा छ भनेर सम्झेर यहाँ लिएर आएका छौँ। र जुन किसिमको अवस्थाहरू होइन हामीले अहिले देखिरहेको छौँ, कमान बस्तीतिर मान्छे धेरै असुविस्तामा छ र अहिले बजारमा जुन ठाउँमा छ त्यो ठाउँमा सबैजना गएर नै सहयोग गरिरहेको छ। तर जहाँ एकदमै मान्छेलाई कमी कमजोरीहरू भएको त्यो जग्गामा पनि
काम गर्दै गरेको संस्था भयो, एनजिओसहरू होइन, फाउन्डेसनहरू चाहिँ सबै संस्थाहरू आएर गाउँ बस्तीतिर पनि डुलिदियोस्। र विशेष म अहिले एमपी एमएलए होइन जो हुनुहुन्छ उहाँहरू अलिकति गाउँ बस्तीको मान्छेको होइन के कस्तो अवस्थाहरू छ त्यो अवस्थालाई उहाँहरूले हेरेर अलिकति काम गरिदियोस्। र अहिले मान्छेलाई धेरै कुराको खाँचो छ, खानापिनामा पनि अब कतिवटा गाउँहरू क्वारेन्टाइन, पुरै गाउँ नै क्वारेन्टाइन भएको कारणले गर्दाखेरि सब्जीहरू होइन यो सबै कुराहरूको पनि खाँचो भइरहेको छ। अनि हामीलाई थुप्रै जग्गाबाट यस्तो रिक्वेस्टहरू पनि आइरहेको छ। र अलिकति बजारदेखि बाहिर निस्केर गाउँ बस्तीको मान्छेको जुन किसिमको दुखेसो छ होइन, दुःखहरू छ, त्यो दुःखलाई पनि दार्जिलिङ पहाडको एनजिओस होइन, पार्टीहरू छ, पार्टीको नेताहरू। कोरोना संक्रमणको बढ्दो महामारीलाई रोक्ने उद्देश्य राख्दै आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा बिजनबारी शाखाद्वारा बिजनबारी बजारमा सेनिटाइजेसन गरेको बिजनबारी बजार सभापति असीम सुब्बाले जानकारी दिएका छन्। उनले यस कार्यको निम्ति सामग्रीहरू उपलब्ध गराइदिएको खण्डमा एडवर्ड फाउन्डेसन अनि अध्यक्ष मन घिसिङलाई बिजनबारी शाखाको पक्षबाट धन्यवाद प्रकट गरेका छन्। विशेष गरी हाम्रो जनता पार्टी अध्यक्ष श्रीमान मोहन घिसिङको निर्देशमा अनि एडवर्ड फाउन्डेसनद्वारा जुन सेनिटाइजेसनको किट्सहरू हामीलाई यस क्षेत्रलाई समष्टिभरि नै पठाइएको थियो, साथै अनि बिजनबारी शाखामा पनि त्यो सेनिटाइजेसनको सामान आएको हुनको कारणले गर्दाखेरि आज हामीले बिजनबारी शाखा, जनता पार्टी, प्यारेन्ट्स पार्टी लगायत सम्पूर्ण भातृ सङ्गठनहरूलाई लिएर आज हामीले बिजनबारी बजार, स्टेट ब्याङ्क, कोअपरेटिभ ब्याङ्क अनि बजार वरिपरिका बिजनबारी ग्राम पञ्चायत अनि बजार क्षेत्रका यो जति पनि बजार वरिपरिका जति पनि घरहरू, दोकानहरू सबैलाई सेनिटाइजेसन गर्ने कार्यक्रम गरियो। र विशेष गरी हाम्रो एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ ब्रान्च गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रेसिडेन्ट श्रीमान अजय एडवर्ड ज्यूलाई म व्यक्तिगत अनि सम्पूर्ण मेरो साथीभाइ र बिजनबारी शाखा साथै कुल बिजनबारी समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट एकदमै मुरी उहाँलाई धन्यवाद दिन चाहन्छु। पहाडको शैक्षिक र सामाजिक विकासमा फादर सिस्टरहरूको योगदान महत्त्वपूर्ण रहेको छ। मेरी मदर अफ गड चर्च, रेली रोड, कालेबुङ सधैँ समुन्नत समाज निर्माण र नैतिक शिक्षा प्रदान गर्न अग्रसर रहेको छ। यस चर्चका पल्ली पुरोहित तथा अग्रजहरूसित भेट गर्न तथा आवश्यक कतिपय सामग्रीहरू प्रदान गर्न आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनाल चर्च परिसर पुगेका थिए। प्रवक्ता खनाल तथा जिल्ला समिति सदस्य पासाङ भुटियाले आज मण्डलीका निम्ति सेनिटाइजर मसिन, सेनिटाइजर लिक्विड, मास्क आदि प्रदान गरे। मानवतालाई बचाइराख्नु पर्छ भन्ने सन्देश दिँदै प्रवक्ता भुवन पी खनालले विपदको घडीमा भोग्नु होइन तर जुझ्न आवश्यक रहेको बताए। यस अवसरमा जिल्ला समिति सदस्य सुमन छेत्री, रोजी कार्की, सुचित्र राई आदिको पनि उपस्थिति रहेको थियो। कारण हामीले यहाँ मानिसहरू भेला गर्न सकेनौँ, सबै अब यो प्रोटोकल फलो गर्ने कारणले गर्दाखेरि 1-2 जना मानिसहरू फलो गऱ्यौँ र यहाँहरूलाई यसरी यो जग्गा देखाइदिन अनि यो जग्गामा यस्तो कुरो चाहिन्छ भनेर भनिदिन हुने हाम्रो चर्चको सदस्य, हाम्रो नारी सङ्गठनको प्रेसिडेन्ट रोजी कार्की अनि सुमित्र राईलाई पनि हामीहरू धेरै धेरै धन्यवाद दिँदछौँ। दार्जिलिङ पहाडको शैक्षिक, सामाजिक, नैतिक विकासमा फादर सिस्टरहरूको योगदान महत्त्वपूर्ण छ। उहाँहरू दिनरात यो समाजको चिन्ता गरेर बसिरहनु भएको छ र उहाँहरूको यसो सुख दुःख के कसो छ, उहाँहरू कुन अवस्थामा हुनुहुन्छ भनेर बुझ्नको निम्ति आज हामी गोर्खा जनमुक्ति मोर्चा विनय समूह जिल्ला समितिका पदाधिकारीहरू, 35 नम्बर समष्टिका पदाधिकारीहरू, हाम्रो पासाङ सर, सुमनज्यू, म, हाम्रो रोजी बहिनी, सुचित्रा दिदी, हाम्रो एउटा टिम आज यहाँ मेरी मदर अफ गड चर्च यो रेली रोडमा आएका थियौँ। यहाँका पल्ली पिता, पल्ली पुरोहित फादरसँग भेट भयो अनि उहाँको अग्रज व्यक्तित्वहरूसँग पनि हामीले भेट्यौँ अनि उहाँलाई यहाँ सेनिटाइज गर्नको निम्ति एउटा यो हाम्रो मसिन, पिपी किट, मास्क, N95 मास्क अनि अरू मास्क पनि हामीले उहाँहरूलाई प्रदान गऱ्यौँ। उहाँहरू जहिले पनि सेवाको कार्य गर्नुहुन्छ, अगाडि बढेर गरिरहनु भएको हुन्छ र उहाँहरूलाई यो परिसरमा यसो सरसफाइ गर्नको निम्ति, सेनिटाइज गर्नको निम्ति सुविधा होस् भनेर
हामीले यो सानो एउटा भेट स्वरूप भनौँ न, सानो एउटा यो प्रदान गरेको। र यो कोरोनाको महामारी छ, आज चारैतिर महामारी फैलिरहेको छ र यो महामारीबाट बाँच्नको निम्ति हामी सबै सुरक्षित बसौँ, आफ्नो सुरक्षा गरौँ, हाम्रो समाजको पनि सुरक्षा गरौँ। एक आपसमा एउटा सामाजिक दूरी बनाइराखेर हामीले हाम्रो समाजलाई एउटा कोरोना मुक्त बनाउनको निम्ति, कोरोनाको सङ्क्रमणदेखि बाँच्नको निम्ति सबैले कोसिस गरौँ। तथापि हाम्रोमा एउटा मानवता चाहिँ बाँच्नुपर्छ, यो सन्देश दिनको निम्ति नै आज हामी यहाँ आएका हौँ। कोरोना महामारीको यस सङ्कटकालीन समयमा विभिन्न सङ्घ संस्थाहरू सहयोगी हात लिएर अघि आइरहेका छन्। यसै क्रममा आज दार्जिलिङ इनफिल्ड राइडरद्वारा विक्रम फाउन्डेसनको सेन्ट जोसेफमा सञ्चालित कोभिड-19 केयर एन्ड रिलिफ आइसोलेसन सेन्टरलाई 50वटा बेडसिट अनि 50वटा पिलो कभर प्रदान गरिएको जानकारी इनफिल्ड राइडर्स क्लबका अध्यक्ष तेन्जिङ भोटियाले दिएका छन्। यहाँ तपाईँको एनपी स्कुलमा सोसियल कोभिड सेन्टर यहाँ बनाएको छ, यहाँनिर जो आइसोलेसन सेन्टर बनाएको छ। सो हाम्रो क्लबको तर्फबाट सानो रेट त्यो बेडसिट र अन्त पिलो कभर चाहिँ हाम्रो 50 पिसेस बेडसिट र 50 पिसेस पिलो कभर चाहिँ हामी यो आइसोलेसन सेन्टरमा चाहिँ हामीले सानो डोनेसन अनि हेल्प गर्नु खालि चाहेको हाम्रो तर्फबाट। हामीले रिसेन्टली अब यस्तै पेन्डेमिकको लागि बहुत सारा काम गरिरहेछौँ। यो आज हामीले बेडसिट र यो तपाईँको पिलो केसेसहरू लिएर आयौँ हाम्रो यतानिर सेन्ट जोसेफ स्कुल कलेजमा। अनि रिसेन्टली अहिले वी गट कल फ्रम दिल्लीबाट सुप्रित दाजु भन्ने हुनुहुन्छ, उहाँ पनि दार्जिलिङ आइटै हो। उहाँले हामीलाई हेल्प गर्नुहुन्छ भनेको रिगार्डिङ दिस जो हाम्रो पुरै कमान बस्तीहरूतिर जो अब अक्सिजन्सहरू चाहिन्छ भनेर त्यसको लागि हामीलाई टाइप गर्नु भनेको थियो दाजुले। अन्त विदिन स्प्यान अफ डे और 2 हामीले यो टाइप गऱ्यौँ। यहाँ विक्रमसँग पनि गरेको छ हामीले टाइप, 3-3वटा नम्बर देख्छ हामीले। अन्त हाम्रो के अरे दार्जिलिङ एनफिल्डर्सको उस पनि देख्छ हामीले, के अरे यो अकाउन्ट नम्बर्सहरू पनि देख्छ। जो मान्छेहरूले इफ दे वान्ट टु हेल्प फर आवर पिपल दे क्यान डोनेट एनिथिङ वाट एभर दे फिल लाइक। सरन अमाउन्ट्सहरू त्यही गरेर हामीले अक्सिजन सिलिन्डर्सहरू लाएर विक्रमकोबाट रिप्लेनिस गर्दै गाउँ घर घर जग्गा जग्गा पुर्याउने काम गर्नु स्टार्ट गरिरहेछ। थ्याङ्क यू भेरी मच। घुमसुखिया रोड अवस्थित PWD अफिस धेरै वर्षदेखि जीर्ण अवस्थामा पुगेर वर्तमान अहिले कुनै पनि समय ढल्ने स्थितिमा पुगिसकेको छ। अङ्ग्रेजकालीन समयमा निर्माण गरिएको यस अफिसमा एकजना उपसह अभियन्ता SAE अनि कर्मचारीहरूले त्यस समय यहाँका आम जनतालाई धेरै नै सुविधाहरू दिइरहेका थिए। तर अहिले भने ती सुविधाहरू यहाँका आम जनताले प्राप्त गर्न सकेका छैनन्। वर्तमान अहिले कोभिड-19 को दोस्रो लहरको महामारी साथै हात्तीसुडे बर्खायामको मौसम सुरु भइसकेको छ। यसर्थ कहिलेकहीँ कतिपय स्थानहरूतिर पहिरो, नालाहरू बुच्चिएर केही समस्या भएको समयमा यही अफिसमा आम जनताले आवेदन बुझाउन सक्ने थियो। तर अहिले यो कार्य हुन सकेको छैन। तसर्थ यहाँका सम्बन्धित विभाग अधिकारी वर्गले झट्ट स्थलगत भ्रमण गरी यस अफिसलाई मर्मती गरी झट्ट सुरु गरियोस् भनी सुसन्त समिति सचिव साङ्गेडुक्पा लगायत कार्यकारी सदस्यहरूले अनुरोध गरेका छन्। रोडमा अवस्थित PWD अफिस र धेरै वर्षदेखि त्यो जीर्ण शीर्ण अवस्थामा पुगेर हामीले त्यस विषयमा धेरै कागजपत्र पनि चलाएका थियौँ सम्बन्धित विभागलाई। तर आज हामीले त्यस अफिसको भिडियो पनि सानो गरेर भिडियो फुटेज पनि हामी देखाइरहेका छौँ र आज हामीले स्थलगत भ्रमण गरेर त्यो अफिसको जीर्ण शीर्ण अवस्थाबारे हामीलाई बहुत दुःख लागेर आउँछ। कारण अहिले वर्तमान कोभिड-19 दोस्रो महामारीको साथसाथै बर्खायाम पनि सुरु हुन लागेको छ। अहिलेको बर्खा तपाईँलाई यादै छ कस्तो बर्खा छ भने हात्तीसुडे पानी अहिले नै 2 दिनको पानी 4 घन्टामै आउने खालको स्थिति आउँदैछ। त्यसले हिजो अस्ति भर्खरको पानी कस्तो थियो, अहिले नाली बुझेर यो PWD एरियाको छेउछाउतिर प्यारापेडहरू पनि यताउता भइरहेको छ। त्यस विषयमा यहाँका आम जनताले केही पनि काम पर्दाखेरि त्यस समय यो ब्रिटिसकालीन समयमा बनिएको PWD अफिसमा कुनै पनि गुनासो पुग्दाखेरि हामीले साधारण रूपमा एउटा आम जनताले लेखेर त्यही अफिसमा हामी बुझाउन सक्थ्यौँ। त्यस अफिसमा एकजना सब इन्जिनियर पनि हुनुहुन्थ्यो, त्यहाँ बस्थ्यो र कर्मचारी पनि थियो त्यस समय। यहाँ त्यो
पिडब्ल्युडी अफिसको जति नाला झोडाहरू जति पनि बुझिएको छ त्यो साफसफाइ पनि गरेको हामीले देखेका थियौँ। तर अहिले धेरै वर्ष भइसक्यो त्यो अफिसको जीर्ण शीर्ण अवस्था भएर हामीले कुनै पनि गाउँमा यदि पहिरो गयो, कुनै पनि गाउँमा नाली बुझ्यो भने हामी त्यो एप्लिकेसन लगेर हामी दार्जिलिङमा जानुपर्ने स्थिति आइरहेको छ। र यो स्थितिले अहिले वर्तमान अहिले यो जुन चाहिँ लकडाउन चलिरहेको छ, अब यो सेकेन्ड लकडाउन पनि सुरु हुँदैछ, यसले गर्दा हामीलाई बहुत साह्रो पर्दैछ। बर्खायामको समयमा यो यहाँका जति पनि पिडब्ल्युडी अफिससित सम्बन्धित विभागका विशिष्ट अधिकारी वर्गहरूले झट्ट चाँडो भ्रमण गरेर त्यो अफिसलाई पनि सुरु गरिदिने हामी यहाँबाट समितिद्वारा निवेदन गर्दछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा
भन नि हा आमाको दबाई सकेको छ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ हो अनि त्यो मात्र होइन सर हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर थ्याङ्क यू प्रदीप सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत प्लुङदुङ गैरी गाउँ नवयुवा संघद्वारा आज गाउँको 70 घर सेनिटाइज गरिएको छ। यस कार्यमा आवश्यक सामग्रीहरू दार्जिलिङ सेवा भारत तथा एडवर्ड फाउन्डेसनद्वारा उपलब्ध गराइएको उल्लेख गर्दै विद्याप्रसाद खतिवडाले कोभिड-19 को दोस्रो लहरलाई निर्बल बनाउन उक्त अभियान चलाइएको बताएका छन्। लगभग हाम्रो 70 घर परिवारमा हामीले सेनिटाइज गर्ने एउटा जुन प्रोग्राम बनाएको थियौँ, तर यस सेनिटाइज गर्ने लागि हामीलाई जुन सामग्रीहरू उपलब्धि गराइदिनु भएको थियो दार्जिलिङ सेवा भारत साथै एडवर्ड फाउन्डेसनकोबाट हामीले सामानहरू गाउँ सेनिटाइज गर्नको निम्ति हामीले पाएको थियौँ। त्यसर्थ हामी सम्पूर्ण नयाँ सङ्घको सदस्य साथै युवा जमातहरू लिएर गाउँलाई सुरक्षित राख्न हेतु आज हामीले गाउँभरि सेनिटाइज गर्ने काम गर्यौँ। गोर्खा जनमुक्ति मोर्चा विमलखीमा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा आज 33 नम्बर समष्टि अन्तर्गत ब्लाइन्ड स्कुल कम्पाउन्ड, इन्जिन डाँडा, भण्डारी कम्पाउन्ड, रकभेल स्कुल एरिया आदिमा व्यापक सेनिटाइज गर्ने साथै मास्क वितरण गर्ने कार्य सम्पन्न गरियो। अध्यक्ष विमल गुरुङको निर्देशनमा गरिएको उक्त कार्यमा 33 नम्बर समष्टि संयोजक गणेन्द्र छेत्री, गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिका उपाध्यक्ष अनिल दर्नाल, सहसचिव विजय छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। यस कार्य विषयमा गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिका उपाध्यक्ष अनिल दर्नालले थप जानकारी गराएका छन्। राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङको निर्देशनमा र हाम्रा निमा तामाङज्यूको अगुवाईमा आज 33 नम्बर समष्टि अन्तर्गत ब्लाइन्ड स्कुल एरिया, भण्डारी कम्पाउन्ड, जीवन ज्योति एरिया र यसरी गर्दै इन्जिन डाँडा, रकवेल, फायर ब्रिगेड, पेट्रोल पम्प एरियामा आज गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा सेनिटाइजर कार्यक्रम भयो। र यो 2 दिन भारी वर्षाको कारणले हामीले यो 2 दिन प्रोग्राम स्थगित राखेको थियौँ र आज मौसम एकदम राम्रो भएको कारणले धेरै जग्गा पोजिटिभ केसहरू आएको कारणले आज हामी सबैजना मिलेर त्यहाँ प्रोग्राम गर्न सक्षम बन्यौँ। र आज पनि फेरि हामी तपाईहरुलाई यही आह्वान गर्न चाहन्छौँ कि आज यो यस्तो माहौलमा, यो पेन्डेमिक समयमा तपाईहरुको कहीँ पनि कुनै पनि जग्गामा यसो पोजिटिभ केसहरू अगर भएको छ भने तपाईहरुले तुरन्तै यहाँ हाम्रो नोभेल्टी सिनेमा हलको छेउमा पार्किङ लटको त्यहाँनिर पार्टी कार्यालय छ, यहाँ आएर सम्पर्क गरिदिनु भयो भने हामी स्वयं हाम्रो टिम लिएर त्यहाँ आएर सेनिटाइजर गरिदिनेछौँ र यसको लागि तपाईहरुले यहाँ आएर हामीसँग सम्पर्क गर्नुपर्नेछ। मान्छे बिरामी हुँदैमा कोरोना लागेको हुँदैन अनि जाँच नगरिकन कोरोना लागेको छ भनेर हल्ला फैलाउन गलत हो भन्ने मन्तव्य सुकी खण्ड अन्तर्गत मगरजोङ चियाबारी शङ्खमान गाउँ निवासी सञ्जीव तामाङले जाहेर गरेका छन्। केही दिन अघि तिनी बिरामी भएको समय कोभिड-19 संक्रमित बनेको हल्ला फैलिएको थियो। साथै संक्रमित ठानेर तिनलाई प्रतिकूल व्यवहार गरिएको आरोप पनि लगाएका छन्। तिनले सुकेपोखरी स्वास्थ्य केन्द्रमा कोरोना जाँच गराउँदा रिपोर्ट नेगेटिभ आएको अनि कोभिड हो वा होइन यसबारे बिना प्रमाण नै हल्ला फैलाउनु गलत रहेको बताएका छन्।
मान्छे बिरामी हुँदा अनि खोकी लाग्दा नै कोरोना लागेको हुँदैन भन्दै तिनले आगामी दिनमा कसैमाथि पनि यस्तो अपवाद नहोस् भनी बताएका छन्। र म विगत दिनमा धेरै बिमार त थिएँ, तर एकदमै खोकीको प्रब्लम थिएछ र मलाई आफ्नो घरमै थिएँ त्यति बेला। र म के भन्न चाहन्छु भने अब मलाई चाहिँ तपाईँको कोभिड हो भनेर धेरै गाउँघरमा हल्ला पिसकेपछि मलाई धेरै असुविधाहरू हुन थाल्यो। आइतबार बेलुका दिन झन् निन्द्रै लाग्नु छोडेको थियो र म सोमबारको दिन गाडी लिएर सुकिया हस्पिटल गएँ है। त्यहाँ जाँदाखेरि म कोभिड टेस्ट गर्दा म नेगेटिभ आएँ र यसरी नै म के आह्वान गर्छु भने ज्वरो खोकी आयो भन्दैमा पनि त्यो घरमा पोजिटिभ छ भनेर अलिकति दूर नगरिदिने। पहिला उसको टेस्ट भइसकेपछि र रिपोर्ट आइसके मात्रै अब थाहा हुन्छ के हो भनेर। र म त आफ्नो एउटा चिसो लागेको एउटा बिमार थियो है र म त्यो चाहिँ भन्न चाहन्छु। अब हेर्नुहोस् मेरो दोकान छ है, सानो दोकान छ। अब दोकानहरूतिर पनि आउनु छोडिसकेको थिएछ र यसरी नै अब बाटोतिर हिँड्दा पनि मुख अलिक फर्काएर अर्कै तरिकाले हिँड्ने भइसकेको थिएछ है। त्यस्तो त नहोस्, किनभने अब पोजिटिभ भएको भए पनि किनभने अब बाटोतिर त फैलिने बस्ने कुरा आएन ती कुराहरू र त्यसरी चाहिँ अब कसैको घरद्वारमा चाहिँ अब त्यस्तो हिसाबले चाहिँ नगरिदियोस् भने। ग्लेन फ्यामिली फाउन्डेसन, बोङबस्ती एनजिओ नेटवर्क अनि कोभिड सपोर्ट टिम कालेबुङको संयुक्त आयोजनामा आज बोङबस्तीको सम्पूर्ण क्षेत्रमा सेनिटाइजेसन सम्पन्न गरियो। फाउन्डेसनका निर्देशक सोम नाम्चुको विशेष सहयोगमा फाउन्डेसनका सदस्यहरूले गाउँमा सेनिटाइजेसन कार्य गर्न सक्षम बनेका थिए भने कोभिड सपोर्ट टिम अनि एनजिओ नेटवर्कबाट क्षेत्रवासीको निम्ति अक्सिमिटर, मास्क, पन्जा, सेनिटाइजर आदि प्रदान गरियो। ग्लेन फ्यामिली फाउन्डेसनका संयोजक युगेन लेप्चाले यसप्रति आभार प्रकट गरेका छन्। यसरी नै कालेबुङ एनजिओ नेटवर्कका अध्यक्ष निरियस मुखियाले पनि अहिलेको घडी सबै गाउँ र समाजहरू कोरोनासँग लड्न अघि आउनुपर्ने आह्वान गर्दै आफूहरूले कोभिड सपोर्ट टिमको माध्यम के कस्तो कामहरू गरिरहेको छ सो बारेमा प्रकाश पारेका छन्। हजुर, अहिले हामी यहाँ देउराली गोकुलेमा आएको छ अघि यहाँबाट रिक्वेस्ट आएको थियो हामीलाई पनि यो कोभिड रिलेटेड यो मटेरियल्सहरू हामीलाई उहाँहरूलाई चाहियो भनेर यहाँ जरुरत रहेछ कि। अन्त हामी यो कङ्गनको यो कालिम्पोङ एनजिओज नेटवर्क र हामी सबै मिलेर हामीले वितरण गऱ्यौँ। र मेन चाहिँ हामीले यसमा यो अक्सिमिटर हामीले दिँदैछौँ। अक्सिमिटर चाहिँ जस्तै अब तर अक्सिमिटर दिएर मात्रै हुँदैन कि, अहिले अक्सिमिटर कसरी चलाउनु, त्यो के रिडिङ हुन्छ, त्यो रिडिङको इन्टरप्रिटेसन कसरी गर्नुपर्छ, त्यसको अगाडि चाहिँ जस्तै कति लामो राख्नुपर्ने, कतिवटा मान्छेको डाउट हुन्छ नि, त्यो सबै पनि हामीले सेन्सिटाइजेसन या एडुकेसन पनि हामी सँगसँगै गर्दैछ। र साथसाथै यो हामीले यो अक्सिमिटर, यो सेनिटाइजर, मास्कको अलावा पनि हामीले जस्तै अब यो कोभिड टेस्टको कति इक्विपमेन्टहरू त्यो पनि हामीले कमेन्ट गरेको छौँ। पछि पऱ्यो भने हामी अक्सिजन पनि दिने यो गर्दै। र एनी यस्तो के प्रब्लम भयो भने यो गाउँमा के प्रब्लम भने चाहिँ अब उहाँसँग हाम्रो एउटा उयो रिलेसन भयो, के भने चाहिँ हामीले इमिडिएटली हामीसँग उहाँहरूले डाइरेक्ट कन्ट्याक्टमा राखेर हामीले के गर्नुपर्ने हाम्रो एउटा क्विक रियाक्सन टिम छ, आएर चाहिँ इमिडिएटली यहाँ मात्रै होइन सबै गाउँमा हामीले गर्ने हामीले प्रयास गरेको छौँ। र विशेष गरी आजको जुन हाम्रो सेनिटाइजर कार्यक्रम छ है, योभन्दा पनि तपाईँलाई म विशेष गरी हामी पहिलेदेखिको या जेएफएफ एनजिओ, कालिम्पोङ एनजिओ अनि जेएफएफ ग्लेन फ्यामिली फाउन्डेसन अनि ग्लेन फ्यामिली हेल्थद्वारा जुन कार्यहरू भएको थियो त्यसको विषयमा तपाईँलाई म अलिकति यहाँबाट जानकारी दिन चाहन्छु। यहाँ हाम्रो गाउँ देउराली बोङबस्तीमा चाहिँ यहाँ ग्लेन फ्यामिली फाउन्डेसनद्वारा चाहिँ एउटा लर्निङ सेन्टर खोलिएको थियो अनि त्यो लर्निङ सेन्टर खोलिएको 2014देखि नै हो। यो सोम सरको पहलमा यी कुरोहरू खोलिएको थियो, जुन लर्निङ सेन्टरमा चाहिँ हाम्रो साना नानी गरिब नानीहरूले पढ्न पाउँछ, उनीहरूले कम्प्युटर सिक्न पाउँछ है। अनि यस्तो थुप्रै 3जना टिचरहरूलाई 4-4जना टिचरहरूलाई पे गरेर ती नानीहरूलाई पढाइरहेको छ। अनि त्यसरी नै हामीले यो कोभिडको समयमा पनि है यो कालिम्पोङ एनजिओ नेटवर्क, ग्लेन फ्यामिली फाउन्डेसन अनि जेएफएफ हेल्प भएर यो गाउँमा धेरै हामीले काम गर्न सक्यौँ। सबैभन्दा फर्स्ट सुरु त हामीले भोलिन्टियर्स एनजिओ कालिम्पोङ एनजिओसित मिलेर
कालिम्पोङको मेला ग्राउन्डमा भोलिन्टियर्सहरू काम गऱ्यौँ। अनि त्यसपछि आएर हामीलाई सोमसरको निर्देशमा हामीले मास्क गाउँका एसएचजीलाई लिएर ह्यान्ड मास्क बनाएर हामीले गाउँमा बाँड्यौँ। अनि त्यो पछि सोमसरले हामीलाई यति साह्रो सहायता गर्नुभयो है, हामी कुनै उसलाई धन्यवाद दिने हाम्रोमा शब्द छैन। उहाँले हामीलाई बिपी नाप्ने मेसिन पनि दिनुभयो, अनि सुगर नाप्ने मेसिन पनि दिनुभयो, साथै मेडिसिनहरू यति थुप्रो दिनुभएछ जुन मेडिसिनले गर्दाखेरि आज हाम्रो गाउँका धेरै मानिसहरू आज बिमार मुक्त हुन सकेको छ है। अनि बिपीहरू हामीले नाप्न सक्यौँ। अनि त्यसरी नै गर्दै जाँदाखेरि सोमसरले हामीलाई त्यो आइलातिर तिमीलाई आपत पर्छ भनेर टर्च लाइटहरू दिनुभएको छ। अनि त्यसरी नै हामीलाई स्ट्रेचरहरू पनि उहाँले दिनुभएको छ है। यो सबै देन चाहिँ हाम्रो सोमसरलाई हामी दिन चाहन्छौँ। त्यसपछि आएर हामीले सोमसरले चाहिँ रिटर्न आउने हाम्रो कालिम्पोङदेखि बाहिर गर्ने दिदीबहिनी दाजुभाइहरूलाई जो रिटर्न आएको थियो उनीहरूलाई क्वारेन्टाइनमा राख्दाखेरि पनि उहाँले ती क्वारेन्टाइनमा ती नानीहरू निराश नहोस् भनेर उहाँको लागि पनि हामीलाई वेलकम गर्ने एउटा कार्यक्रम पनि उहाँले गरिदिनु भएको थियो, जसमा हामीले साबुन, कोलगेट, ब्रस अनि भिटामिन सी यस्ता उनीहरूलाई ती भित्र चाहिने थुप्रो कुरोहरू सोमसरले प्रोभाइड गरिदिनु भयो। जसलाई विशेष गरी यहाँ सरले भर्खर भन्नुभएको जस्तो अब यहाँ गाउँको हाम्रो उयसमा रिक्वेस्टमा हामी यहाँ आएको र विशेष गरी मलाई अहिले मेन भन्नु चाहिँ के छ भने तपाईँहरूले सबैजनाले यो कुरा अब्जर्भ गर्नु कति भएको छ है। तर अहिले बजारभन्दा पनि बस्ती बस्ती इलाकामा एकदमै सङ्क्रमित बेसी छ है। तपाईँ जहाँ पनि सुन्नुहोस् एउटा गाउँमा 30 जना 20 जना 40 जना होइन, सानो सानो गाउँमा जुन चाहिँ गाउँमा चाहिँ हामी यही केही महिना अगाडि हाम्रो गाउँतिर यत्रो सङ्क्रमित हुन्छ भनेर हामीले कल्पना पनि गर्नु नसक्ने कुरा छ। अहिले हाम्रो गाउँहरू पीडित भइरहेछ र मान्छे आफ्नो ज्यानको जोखिममा मान्छे बाँचिरहेछ है। र यो हामीले यो कार्य सुरु गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भने चाहिँ बजार जाँदा मान्छे एकदम सचेत भएर जाने, म बजार जाँदैछु भनेर मास्क लगाएर जाने है, बजारमा एकदम होसियार हुने बजार तर बजार त्यो मान्छे चाहिँ जब गाउँ आउँछ बस्ती आउने बित्तिकै चाहिँ त्यो कोरोनाले चाहिँ गाडी नै नपाउला जस्तो गरेर मान्छे बस्तीमा आएपछि चाहिँ मान्छे एकदमै लापरवाही गरिरहेको छ मान्छे है। सामाजिक दूरता भन्ने गाउँ बस्तीमा एकदमै कायम नगरेको है, एउटा घरदेखि अर्को घरमा जाने गाउँभित्रकै मान्छेहरू चाहिँ बाहिरको मान्छेलाई आउनु दिँदैन, तर गाउँभित्रको मान्छे चाहिँ एकदमै यहाँ बस्ने, बेलुका बेलुका अझै जमघट गर्ने है, कतिजना भेटेर तास खेल्ने र यो सबै गर्दाखेरि चाहिँ गाउँमा चाहिँ गाउँ बस्ती तपाईँहरूलाई थाहा छ उहिलेदेखि नै हाम्रो बजारभन्दा गाउँको एकदमै क्लोज निट सोसाइटी हुन्छ बजारको है। गाउँमा एकदम परिवार जस्तो हुन्छ गाउँले मान्छे र त्यसले गर्दाखेरि चाहिँ गाउँमा चाहिँ बेसी हेलमेल भएको कारणले गर्दाखेरि दूरता या यो बस्तीतिर कायम नगरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो गाउँ बस्तीमा चाहिँ यो एकदमै फैलिएर जाँदैछ। र हामी कोभिड सपोर्ट टिम र कालिम्पोङ एनजिओ नेटवर्कको थ्रुबाट हामी सम्पूर्ण कालिम्पोङवासीलाई हामी त्यही आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू केही क्षणको लागि होइन 15 दिन 20 दिन हो होइन 1 महिनाको लागि अलिकति धैर्य धारण गरेर बसिदिनुहोस्। यो जति पनि तपाईँहरूको सामाजिक कार्यहरू छ त्यसलाई तपाईँले सक्दो तपाईँहरूले यसलाई नगरिदिनुहोस् होइन। काम पर्दा मात्रै बाहिर निक्लिनुहोस्, नभए गाउँभित्र पनि होइन ऊ सबैजनाले होइन मेरो छिमेकी होइन जसलाई पनि एउटा सङ्ख्याको आँखाले हेर्नुपर्छ, उसले छिचिदुदुर गर्नु हुँदैन, तर जो पनि कोरोना बोकेको हुनसक्छ भनेर चाहिँ मैले चाहिँ उसलाई चाहिँ एउटा म सचेत हुनुपर्छ। तर मैले म उसकोमा छैन ल, यो मेरो बस्तीको मान्छेको त छैन, मेरो गाउँको मान्छेको उसले त कहाँबाट पाउँछ भनेर चाहिँ एकअर्कामा चाहिँ हामी चाहिँ लापरवाही गर्न थालेको कारणले गर्दाखेरि तकदाह ग्लेनबर्न समष्टि अन्तर्गत पर्ने 6 माइल बजार सिक्किम अनि दार्जिलिङलाई जोड्ने प्रमुख बजार हुनको साथै त्रिवेणी कोभिड अस्पताल जाने यातायातका प्रमुख बाटो पनि हो। त्यसैले यहाँ विभिन्न सरकारी अनि स्वास्थ्य विभागका वाहनहरू दैनिक रूपमा त्रिवेणीको निम्ति गुड्ने गर्छ। यस बजारमा महामारी संक्रमण रोक्नको निम्ति बुथ लेभल कार्यकर्ताहरू नारी युवा सबै मिलेर सेनिटाइज गर्ने कार्य गर्नको साथै गाउँघरका दैनिक रोजगारी बापत घर परिवार धान्ने परिवारहरूलाई सहयोगार्थ खाद्यान्न सामग्रीहरू 100 केजी आलु विवेक गुप्तबाट सितै खाना पकाउने ग्यास सिलिन्डर पनि 10-15 वटा भरिदिने कार्य गरियो। साथै युवा मोर्चाद्वारा मास्क पनि वितरण गरिएको छ।
यस महत्त्वपूर्ण कार्यमा बुथ लेभल समितिका सम्पूर्ण कार्यकर्ताहरूले आफ्नो महत्त्वपूर्ण समय निकालेर कार्य गरे साथै यस कार्यको निम्ति केन्द्रीय समिति अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा, महकुमा सभापति आलोक कान्तमणि थुलुङ, सहसचिवा सञ्जिला छेत्री, युवा मोर्चा प्रमुख सल्लाहकार सञ्जय थुलुङ, सर्भिलियन्स कमिटीका संयोजक विक्रम राई, मनोज गुरुङ, सुमन लकान्द्री आदिलाई धन्यवाद ज्ञापन गरियो। आज यसै सन्दर्भमा हाम्रो छमेलको तर्फबाट हाम्रो युवा मोर्चा नारी मोर्चाले जुन सेनिटाइज गरिवरी गाउँको निम्ति ठुलो कार्य गर्नुभयो, जसमा गाउँकै व्यापारीहरू हाम्रा नानी विवेक गुप्ताले 100 केजी आलु दिनुभएको थियो। उहाँ त्यो 100 केजी आलु वितरण गरियो। साथै युवा मास्क युवा मोर्चाको तर्फबाट 300 मास्क पाइएको थियो, त्यो पनि सबैलाई वितरण गरियो। एलपिजी ग्यास फरेस्ट प्रोटेक्सन कमिटी उहाँहरूले 10 वटा जस्तो दिनुभएको थियो, त्यो पनि सबै जो जरुरी थियो उहाँहरूलाई वितरण गरियो। साथै एनजिओलाई पनि हामी गोजामुङको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछौँ। साथै तकदाह ग्लेनगञ्ज समष्टिका हाम्रा अध्यक्षज्यू कुमार सुब्बाज्यू, सञ्जय भाइ, साथै सञ्जिला छेत्रीलाई पनि हाम्रो छमेलको शाखाद्वारा चाहिँ धेरै धेरै धन्यवाद टक्राउँदैछौँ। र आजको मूल उद्देश्य हजुरहरूको माझ आउनुको कारण चाहिँ आज त हजुरहरूलाई याद भएकै कुरा हो, अब संसारभरि नै यो कोभिड-19 को महामारीले अब कस्तो गृहस्थ बनाइरहेको छ है। र आज पनि हामीले एउटा गाउँलाई अब यही कोभिड-19 कोरोना भाइरसलाई हेरेर चाहिँ आज हामीले एउटा गाउँलाई सेनिटाइज गर्ने काम गऱ्यौँ र साथसाथै खाद्य वितरणहरू गऱ्यौँ। र खाद्य वितरण सँगसँगै मास्क र हामीले एउटा अब सिलिन्डर रिफिलहरू गराइदिने काम गऱ्यौँ, जसमा कि चाहिँ 10जना जति परिवारलाई चाहिँ हामीले एउटा सिलिन्डरहरू दिने काम गऱ्यौँ। र आजको यो जुन चाहिँ अब सेनिटाइजिङ मास्क वितरणहरू, यो जुन चाहिँ खाद्यहरू भयो, यसको लागि चाहिँ अब हामी सर्वप्रथम त अब हाम्रो पार्टीका अध्यक्ष श्रीमान विनय तामाङज्यू, महासचिव अनित थापाज्यू र साथसाथै महकुमा समितिका अध्यक्ष श्रीमान आलोक कान्तमणि दाजु र हाम्रा कन्भेनर विक्रम राई दाजु, मनोज गुरुङ दाजु र सुमन लोखण्डे दाजु र साथसाथै हाम्रा समष्टि तकदाह ग्लेनगञ्ज समष्टि अन्तर्गतका अध्यक्ष हाम्रा कुमार सुब्बा दाजु र साथै सञ्जय थुलुङ दाजु र हाम्रा सञ्जिला छेत्रीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी छमेल महकुमा छमेल तर्फबाट युवाहरूबाट र साथसाथै हामी एपिसी एनजिओ र छमेल युवा नारी मिलेर चाहिँ आजको जुन चाहिँ यो कार्य गरेकोमा र फर्दर डिटेल्स चाहिँ तपाईँलाई हाम्रो सरहरूले दिन्छ। यास तुफानको प्रभावको रूपमा निरन्तर परेको पानीले दार्जिलिङ जिल्लाकै सुदूरवर्ती रिम्बिक लोधोमा समष्टिको सेपीमा हिजो अबेर राति 2वटा गाईको ज्यान गएको घटना प्रकाशमा आएको छ। घटना अनुसार स्थानीय सेपी निवासी बिरमान राईको गोठमा माथिबाट आएको पहिरोले गोठमा बाँधेको 2वटा गाईसँगै गोठलाई पुरेको अनि 2वटै गाईको मृत्यु भएको बताइएको छ, जसमध्ये एउटा गाई गर्भवती रहेको थाहा लागेको छ भने राईले लोनको सहयोगमा गाई किनेको समेत थाहा लागेको छ। सम्बन्धित विभागले क्षतिपूर्ति समेत दिनुपर्ने माग तिनले गरेका छन्। अर्कोतिर घटनाको खबर सुनेपछि प्राणी सम्पदा विभागले स्थलगत रूपमा निरीक्षण गरिसकेको थाहा लागेको छ भने यसरी नै पानीको कारण स्थानीय कुमार राई तथा सजेन राईको घर छेउमा पनि पहिरो गएको स्थानीय शिक्षक विनोद राईले जानकारी दिएका छन्। कोरोना महामारीलाई मध्यनजर राखेर उपकार सेवा संस्थाद्वारा कालेबुङका असहाय मानिसहरू साथै अस्पतालका रोगीहरूलाई खाद्य सामग्री वितरण गरिएको छ। आफ्नो सेवा कार्यलाई सुचारू रूपमा गर्न पाउँदा खुसी लागेको र यदि कसैलाई सेवाको जरुरत भए सम्पर्क गरिदिने संस्थाकी स्वयंसेविका रोजी कार्कीले बताएकी छन्। र आज हामीले फेरि एकपल्ट उपकार सेवा संस्थाले चाहिँ साइमनको दिदी भिनाले चाहिँ हामीलाई उपकार सेवा संस्थालाई चाहिँ संस्थाको माध्यमबाट चाहिँ बेलुकीको खाना चाहिँ स्ट्रेट बेगर्सहरूको लागि अनि हस्पिटलमा एडमिट भएको बेगर्सहरू अनि लाचार असहायहरू जतिजना छन् उनीहरूलाई बेलुकीको भोजन खिलाइदिनु भनेर हामीलाई उनीहरूले डोनेसन दिनुभएको थियो र आज फेरि हामीले आजको दिनमा
त्यो काम गर्न हामी सक्षम बन्यौँ उपकार सेवा संस्था र आज हामीले स्ट्रेट बेगर्सहरूलाई र हस्पिटलमा गएर कतिपय त्यहाँ असहायहरूलाई चाहिँ हामीले बेलुकीको भोजन हामीले बाँड्यौँ र हामी खुसी छौँ यस्तो काम गर्नु नै विश्वास आशा र प्रेम नै सबैभन्दा ठुलो कुरो हो र त्यो प्रेमलाई चाहिँ हामीले हाम्रो कर्मबाट चाहिँ हामीले यसरी देखाइरहेका छौँ मानिसहरूलाई आफ्नो प्रेम गरेर र यो कोभिडको समयमा हामीले यस्तो काम गर्नु चाहिँ हामी सौभाग्यशाली ठान्छौँ र साइमनको दिदी भेनालाई चाहिँ हामी उपकार सेवा संस्थाको तर्फबाट धन्यवाद दिँदछौँ। विकरण फाउन्डेसनको O2 अक्सिजन ब्याङ्क प्रोजेक्टलाई अझ मजबुत बनाउन IDBI ब्याङ्क दार्जिलिङ ब्रान्चका कर्मचारीहरू अघि आएका छन्। उनीहरूले निजी स्तरबाट दार्जिलिङप्रति कृतज्ञता प्रकट गर्दै दार्जिलिङवासीको निम्ति केही गर्न सकौँ भनी अक्सिजन सिलिन्डर प्रदान गरेको बताएका छन्। त्यसरी नै एउटा मिष्टान्न भण्डारका मालिकले विकरणलाई सिलिन्डर समयमा पुर्याउन सजिलो होस् भन्न खातिर प्रोजेक्ट परिचालन समयसम्मको निम्ति आफ्नो गाडी चलाउन दिएका छन्। कोभिड महामारीको दोस्रो लहरमा मानिसहरूलाई मास्क अनि सेनिटाइजरको जरुरत भन्दा पनि बढी अक्सिजनको आवश्यकता देखा परेको छ। त्यसैले विकरण फाउन्डेसनले मानिसहरूको यो जरुरतलाई केही अंशमा भए पनि पूरा गर्ने उद्देश्यले O2 प्रोजेक्ट सञ्चालन गरेको बताएका छन्। आज हामीले we again acquired 5 more cylinders for Vikrant Foundation. We are very thankful to Pratik Bhai, Yanong Bhai, Andrew, IDBI sir, IOB sir, Banko sir, branch manager. So at this moment, what we thought is, अहिले चाहिँ बेसी स्यानिटाइज गर्नुभन्दा मास्क बाँड्नु भन्दाखेरि चाहिँ we decided, I think oxygen, which is a life saving product, I think that was more important for the Darjeeling Hills. So we decided, and then we've got Good Samaritans, Good Hearts of Darjeeling, who've come forward and again give us 5 more cylinders. And I again appeal to the people of Darjeeling, if you want, तपाईहरुको घरमा कसैकोमा पनि खाली सिलिन्डर राख्नु भएको छ भने please give that cylinder to us. We will refill it and then we will use it for patients who would require the oxygen. First of all, the reason we are here today for donating the cylinders and all. The reason is I've been here in Darjeeling for 3 years, and the love I've got from the people here is immense, and this is a little gesture from my side to say thank you to the people of Darjeeling. Hopefully this will be of some help for the people here. So thank you so much. Also, I would like to thank Vikram Foundation for giving us this opportunity to contribute towards the society. अभी का जो पेंडेमिक सिचुएशन जो अभी चल रहा है हमारा 2021 का, जो उसमें हम लोगों ने एक प्रतीक भाई हमारे कस्टमर हैं, उन्होंने आके हमें इंट्रोड्यूस किया कि मतलब इस तरह का मैंने दार्जिलिंग में शुरुआत किया जाए। तो हम और हमारे डिप्टी मैनेजर एंड्रू दोनों मिल के हम लोग सोचा कि कुछ अपने बैंक तो नहीं, अपने तरफ से ही डोनेट कर दिया जाए, क्योंकि 2-3 साल हम लोग का हो गया पोस्टिंग का। हम लोग हर एक गाँव लगभग दार्जिलिंग का हर एक मैंने विलेज में हम लोग घुमा है सब कुछ, लेकिन जो नीडी है, नीडी को हम लोग चाहे कि सबसे पहले उनको जान बचाया जाए। जो भी कोरोना पेशेंट है, किसी भी तरह का जो भी हम लोग जान बचाया जाए, इसके लिए हम लोगों ने सोचा कि जो भी ऑक्सीजन सिलेंडर है, ऐसे जो भी इंस्ट्रूमेंट लगेगा हम लोग देने के लिए तैयार हैं। और हम लोग एक मिरिक क्षेत्रका ससाना 16 जना नानीहरूले गत 8 मईदेखि एनजिओ निर्माण गरी वर्तमान कोभिड संक्रमणमा आर्थिक सुसम्पन्न नभएका खटिखाने श्रमवर्गका मानिसहरूमा सहयोगको हात लिएर विभिन्न स्थानहरूमा गएको छ। आज उनीहरूको टोलीले खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 20 को नयाँ बस्ती क्षेत्रमा श्रमिक वर्गमा उपस्थित भई गाउँघरमा सेनिटाइज गरी घर घरमा मास्क वितरण गर्दै जनचेतना अभियान गरेका छन्। 38 घर परिवारलाई उनीहरूले गच्छे अनुसार विभिन्न प्रकारका सब्जीहरू वितरण क्षेत्रीय नगर पार्षद सुभाष प्रधानको उपस्थितिमा गरेका छन्। नयाँ बस्ती ग्राम कल्याण समितिको पक्षबाट सभापति सचिवद्वारा स्टेट माइल सोसाइटी एनजिओका नानीहरूलाई खदा लगाएर सहयोग गरेकोमा धन्यवाद चढाएका छन्। स्ट्रेट माइल्स एनजिओ मिरिक को तत्त्वाधानमा उहाँहरू यहाँ आउनुभएको छ। हाम्रो सानसाना भाइहरू है, हाम्रो गाउँमा यहाँ यस्तो कोभिडको महामारीमा उहाँहरूले अलिकति सहयोग पुर्याउनु, अलिकति त के भन्नु, धेरै उहाँहरूले सहयोग पुर्याउनु भयो हामीलाई। घर घर प्रत्येकको घरमा उहाँहरूले
मास्क प्रदान गरिदिनु भयो है, हरेकको घरमा अन्त सेनिटाइजेसन पनि गरिदिनु भयो। अनि उहाँहरूको यो सानो योगदान उहाँहरूले यहाँ सब्जीपातहरू लिएर जो सब्जी निडी छ, जसको घरमा अब एकदमै अहिले यो उसको कोभिडको उसले परिरहेको छ है, उहाँहरूलाई कम्ती भए पनि उहाँले हामी चाहिँ धेरै यो ठान्नुपर्छ। उहाँहरूले सब्जीहरू पनि यसरी प्रदान दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी हृदयदेखि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यिनीहरू सानो सानो भाइहरूले यति सानो भएर पनि यति ठुलो सोच लिएर हाम्रो गाउँघरमा यसरी आइदिनु भएको छ। उहाँहरूलाई हामी ग्राम सुधार समितिको तर्फबाट मुरी धन्यवाद गर्दछौँ। खोलेको हामीले यो हाम्रो एउटा फाउन्डेसन स्ट्रेट्सम्यान फाउन्डेसन भन्ने हामी साना युथ साना नानीहरूले नै खोलेका छौँ। र हामी आज यो दिनमा चाहिँ कर्सियङ वार्ड नम्बर 20 का नयाँ कमान नयाँ बस्तीमा आएर तपाईँहरूलाई अलिकति सानो सहयोग गर्न भनी हामी आएका छौँ। र हाम्रो क्षमताले भ्याएकाभरि चाहिँ तपाईँहरूलाई हरेक घरलाई मास्क डिस्ट्रिब्युट गरिदिई घरमा गएर सेनिटाइजेसन गरेर अलिकति हेल्प गरेका छौँ। र हाम्रो क्षमताले भ्याएका अनुसार हामीले केही सब्जीपातहरू ल्याएर तपाईँहरूलाई दिन गइरहेको छौँ। र हामीबाट केही भुलहरू भयो भने पनि तपाईँहरूले माफ गरिदिनुहोस् होला। र यो चाहिँ अब तपाईँहरूकै समाजको है प्रेसिडेन्ट, सेक्रेटरी, वार्ड काउन्सिलरहरूले हामीलाई कसलाई चाहिँ अब यो जरुरत छ, हामीले धेरै मात्रामा त ल्याउन सकिनौँ, तर पनि हाम्रो क्षमताले भ्याइन्जेल चाहिँ अब ल्याइदिएको छौँ। फेरि पछि पनि तपाईँहरूलाई केही सहयोग गर्न सक्यौँ भने फेरि आएर गरिदिनेछौँ है। आज चाहिँ हामीले कति घरलाई 38 घर है 38 घरलाई चाहिँ सहयोग गर्न सकेको छौँ। अनि यो चाहिँ तपाईँहरूकै वार्ड काउन्सिलरको हातबाट र हाम्रो हातबाट चाहिँ दिन मन छ। अनि हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।